किस खाएछ बाइकले गाडीलाई किस खाएछ कमन कमन अलि ब्याक गरेर आउनु यदि हजुर नयाँ हुन्छ भने सब्स्क्राइब गर्नु अनि आज चाहिँ यो भिडियोको लाइक टार्गेट चाहिँ मैले 1500 राखिदिन्छु है लास्ट टाइम 1000 राखेको ठ्याक्क पार गर्नुभएको थियो आजको चाहिँ 1500 राखिदिन्छु स्वागत छ आज सानो तिनो हल्का पालाको डट राइड ल्याउँदैछौँ जस्ट 3 गाइज अगाडि हुनुहुन्छ हाम्रो विल्स ट्राभलर दाई अनि दाईको साथी हुनुहुन्छ अनि विशाल दाई अनि म छु हजुरको प्यारो टु स्टार ब्लग्स सबैलाई स्वागत छ गाइज स्वागत छ हामी चाहिँ नकुमा दाई चाहिँ GR7 चलाउँदै हुनुहुन्छ दाई चाहिँ CRF 250L म चाहिँ XZ 250 मिरर झिकेर ब्यागमा हालेँ है आई डोन्ट वान्ट टु के अरे त्यो फुटाउनु मन छैन क्या अब पल्टिहाल्यो भने फुटिहाल्छ त्यही भएर झिकिदिएको प्लस डिभी किलर पनि झिकिदिएको बाइकले ह्याम्पर हुन्छ नि त राइडमा नर्मल स्याटरडे घरतिर यताउता चलाउन चाहिँ डिभी किलर हालेको ठिक हो तर हल्का एक्सट्रिम जाने हो भने चाहिँ मस्ट रिमुभ यर डिभी किलर फर बेटर पर्फर्मेन्स एन्ड यर इन्जिनको ड्युरेबिलिटी पनि बढाउने हो भने चाहिँ डिभी किलर झिकेर चलाएको चाहिँ राम्रो हुन्छ फ्लो राम्रो हुन्छ बाइकको ओ माई गस किस खाएछ बाइकले गाडीलाई किस खाएछ सो अब हामी चाहिँ यताबाट जाने रहेछौँ ज्ञानदाई बालबाटिका स्कुल बुकुमतीबाट जाने रहेछ राइड आजको हाम्रो अगाडिको फ्रन्ट मार्सल चाहिँ विल्स ट्राभलर दाई हो बुकुमतीको बाटो नि यस्तो बवाल भइसकेछ त पिच या एज यु क्यान सी पारीको डाँडा चाहिँ हात्ती बन हो अनि यो बस्ती एरियामा चाहिँ हल्का कमै हुन्छ हाम्रो डिभी छैन नि त वी हेभ टेक आउट द डिभी किलर त्यही भएर बस्तीमा चाहिँ अलिकति डिस्टर्ब नहोस् भन्ने हिसाबले जानुपर्छ गाइज सो हल्का अफरोडतिर भेट्नुपर्छ है एबिएस अफ जम यस्तो ठाउँमा चाहिँ एबिएस काम छैन गाइज दाइले चाहिँ हल्का पछाडिको बाटो लानुभयो जस्तो लाग्छ मेन बस्तीमा डिस्टर्ब हुन्छ नि त साउन्डले सो वी डोन्ट वान्ट टु डिस्टर्ब एनी वान हामी यहाँ डिस्टर्ब गर्न आएको होइन सो डिस्टर्ब भएछ भने आइएम सो सरी आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजनालाई बट किड्स लभ डट भाइ क्या हेलो किड्स लभ डट बाइक गाइज क्या हेर्ने क्या ओए बाइक हेर्न बाई बाई हाँस्छ मक्क पर्छ हेर्नु सक्नुहुन्छ है झ्याप झ्याप भन्दा नि नलागिरहेछ मेरो चाहिँ सिलिन्डर मास्टर सिलिन्डरै फेर्ने बेला भए जस्तो लागिरहेछ अगाडिको बट आई डोन्ट नो अब चाहिँ हल्का अफरोड सुरु भयो के हो ओहो यस यो पुलको बाटो चाहिँ मैले आरजेको भिडियोमा देखाएको थिएँ आरजे भाइको कमन अलि ब्याक गरेर आउनु सही हो जाउँ यो जिन्दगी हो वी लभ राइडिङ वी लभ बाइकिङ वी आर बाइकर ब्रदरहुड वी आर डट राइडर्स यो हामी चाहिँ अब पारी पुग्यो तर यो हामीबाट माथि चाहिँ कहाँ पुग्छ थाहा छैन तर लास्ट विक चाहिँ हामी कतै राइड गएन क्या त्यही भएर नि हो होइन लास्ट विक स्याटरडे चाहिँ हाम्रो पसलको हल्का काम थियो यताउता स्टोरको सो त्यसमै बिजी भयो एन्ड दिस भिडियो इज स्पोन्सर्ड बाई ट्विन्स राइडिङ गियर स्टोर एन्ड सेती अटो केयर यदि हजुर नयाँ हुन्छ भने सब्स्क्राइब गर्नु अनि आज चाहिँ यो भिडियोको लाइक टार्गेट चाहिँ मैले 1500 राखिदिन्छु है लास्ट टाइम 1000 राखेको ठ्याक्क पार गर्नुभएको थियो आजको चाहिँ 1500 राखिदिन्छु
किनकि डट राइड चाहिँ सब धेरैले मन पराउनुहुन्छ नि त। यु क्यान सी द बागमती अब देयर। विल्स दाइसँग चाहिँ धेरै भयो, दाइलाई चिनेको चाहिँ लकडाउनमा हो सुरुमा। त्यतिखेर चाहिँ खासै म भिडियोहरू त्यस्तो हालिदिन्थेँ। अनि दाइहरूको इन्ड्युरो राइडिङ भिडियोहरू चाहिँ जय दाइहरूसँग होइन, अनि नेप्ड्युरो ब्रदरहरूसँग राइडहरू देख्दाखेरि चाहिँ ओहो यस्तो यस्तो जान पाए त हुन्थ्यो जस्तो लाग्थ्यो। त्यतिखेर चाहिँ अपर्च्युनिटी त्यति पाइएन, तर अहिले आज त्यो कुराहरू चाहिँ आज पुरा भइरहेछ। सो आई एम सो ह्याप्पी, एकदम खुसी छु म त्यसको लागि चाहिँ, धेरै खुसी छु। सो हामी चाहिँ फास्ट ट्र्याकको बाटो, थ्याङ्क यू फर द बाटो दिनुभएकोमा। सरी आन्टी। सो हामी चाहिँ माथि गयो भने चाहिँ पावर हाउस पुग्छ। सो हामी चाहिँ तलको बाटो जान्छौँ। यो कडा कडा बल बबल मजा मजा आयो। बाटो त क्या डेन्जर भएछ त, पुरै भिड क्या। सो यहाँको बाटो चाहिँ हामी रेसको लागि चाहिँ प्र्याक्टिस गर्न जान्थ्यौँ क्या, बाटो कुदाएर डट रेस हुने भनेर बाइक ल्याएको थिएँ नि त मैले यो। अनि यो बाटो चाहिँ हामी प्र्याक्टिस गर्न जान्थ्यौँ सुरुमा। यो बाटो चाहिँ मेरो ड्रिमै थियो। हेर हामी बागमतीको प्रदूषित खोला तर्दैछौँ। जाउँ यो मजा आयो है हजुर मजा खास हामी जानु उता हो, तर मैले एडिसनल यतिकै घुमाउन लिएर आएँ क्या। सही हो त, यो पार्ट पनि अलि रमाइलो छ, अलिकति बिकज डस्ट ठुल्ठुलो मैले खिचेछु त्यो। बागमतीको किनारामा नै चलाउन पाइयो। यस्तो गनाइरहेको छ गाइस, कुरै छोडिदिनु। नाक थुन्नु भने हात यहाँ छ। यो चाहिँ हल्का च्यालेन्जिङ बाटो रहेछ क्या, ठुल्ठुलो बालुवा टाइपको छ नि त। हाम्रो दाइ चाहिँ पहिला CRF 250L चलाउनु हुन्थ्यो, अनि इन्ड्युरोलाई चाहिँ अलिकति गाह्रो हो क्या त्यो बाइक। दाइले चाहिँ GR7 टेस्ट गर्नुभयो 2-3 दिन, मन पऱ्यो, दाइले यही बाइक लिनुभयो क्या। इन्ड्युरो राइडले चाहिँ बवाल छ। अब रेसको लागि चाहिँ काम छैन होइन, अब म चाहिँ हल्का फुल्का रेसहरू पनि खेल्छु नि त, त्यसको लागि चाहिँ यो बाइक चुज गरेको हो। तर इफ आई क्विट रेसिङ होइन, अब मैले रेसिङ सेसिङ छोडिदिएँ भने चाहिँ आई विल गो फर द्याट मिनी बजेट हस्की। कतिवटा खोला तरे यो सुता 4वटा भयो होला।
एउटै खोला 4 चोटि तर्यो यार। अड्किरा बिचारा दे। हजुर रोड नि काम भएन। बाई बाई बाबु। यहाँ चाहिँ भट्टाहरू बनाउने रहेछ। बाफ्रे प्लेग्राउन्ड जस्तो छ there डट। दिस इज अ प्लेग्राउन्ड फर डट राइडर्स। यो चाहिँ फास्ट्यागको बाटो हो। Dirty bikers, we are the dot bikers. एउटै रहेछ दुईटै बाटो। पुरै भट्टा रहेछ। स्मोकी ट्रायल यस्तोमा ड्रोन सर्ट चाहिँ खिच्न पाए दामी हुन्थ्यो। दामी छ बाटो जे होस्। हल्का रमाइलो। एकछिनको मस्ती राइड भयो। धुलै धुलो। होप यू गाइज गट अ बेस्ट भ्यू फ्रम मी। अनि अर्को भ्यूको लागि, अर्को दामी भ्यूको लागि गो फर दाइको च्यानल लिङ्क डिस्क्रिप्सनमा हुन्छ। हाम्रो विज दाइको च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु। अनि दाइको चाहिँ यो नयाँ च्यानल हो अहिले। पुरानो च्यानल चाहिँ ड्यु टु सम कन्डिसन सम रिजन चाहिँ दाइले बन्द गर्नुपर्ने भएको थियो। छ बाटो। खेतबारीको बाटो चलाउन पनि मजा आउँछ एउटा किसिमको। सरी बाजे बसै। रक ट्रायल यार। यो हेर्दा चाहिँ क्या सजिलो हुन्छ होइन, तर चलाउनु चाहिँ लास्टै गाह्रो हुन्छ क्या यो ट्रेलहरू।